सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन सुरु गरौं। कोरोना संक्रमण का कारण 15 जनाको मृत्यु सम्बन्धी प्रसंगबाट बिहीबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 15 जनाको ज्यान गएको छ। यो सहित कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,687 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै थप 8,017 जनामा संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 21,808 जनाको नमुना परीक्षण गर्दा 8,017 जनामा संक्रमणको पुष्टि भएको हो। 24 घण्टामा 5,292 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 8,37,004 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा आजसम्म सक्रिय संक्रमितको संख्या 90,576 रहेको छ। यसैबीच 24 घण्टामा 5,54,566 जना कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा खोपको 3,04,75,589 जना मात्र लगाएको छ, जसमध्ये 1,64,58,475 जनाले कम्तीमा एक मात्रा र 1,37,34,390 जनाले पूर्ण मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभा निर्वाचनको क्रममा बुधबार जनकपुर धाममा सीके राउत नेतृत्वको जनमत पार्टीले गरेको अराजक क्रियाकलाप घटनाको छानबिन गर्न मध्य सरकारले निर्देशन दिएको छ। प्रदेश सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले विज्ञप्ति जारी गर्दै घटनाको छानबिन र पीड़ितलाई क्षतिपूर्ति एवं दोषीलाई कार्यवाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका हुन्। बुधबार जनमत पार्टीका कार्यकर्ताले राष्ट्रिय सभा निर्वाचनमा मतदान गर्न आएका जनप्रतिनिधिको 7 गाडी तोडफोड गरेका छन्। आक्रमणबाट प्रदेश सांसद अशोक यादव, जलेश्वर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सतीश कुमार शाह, हरिवनका मेयर गणेश प्रसाई, उपप्रमुख रेणुका पौडेल घाइते भएका छन्। पूर्व घोषित विरोधका कार्यक्रमहरू नरहेका अवस्थामा पनि प्रदेश सभा सदस्य अशोक यादव, हरिवन नगरपालिकाका मेयर, उपमेयर, जलेश्वर अस्पतालका मेसु डाक्टर सतीश शाह लगायतका व्यक्तिमाथि गरिएको संघातिक कार्यक्रमण एवं सवारी साधन गरिएको तोडफोड घटनाको वास्तविक छानबिन गरी सम्बन्धित जनप्रतिनिधि एवं चिकित्सकलाई क्षतिपूर्ति उपलब्ध गराउन एवं दोषी उप कारवाही गर्न प्रदेश सरकार तालुक निकायलाई निर्देशित गर्दछ प्रदेश सरकारको विज्ञप्तिमा भनिएको छ। साथै लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास राखी अहिंसात्मक तवरबाट आफ्ना विचार एवं अभिमत प्रकट गर्न जनमत पार्टी लगायतका सम्बद्ध सबैमा प्रदेश सरकारले आग्रह गरेको छ। जनकपुर धामको राम जानकी हस्पिटलले पुनः हात भाँचिएको भर्ना भएका बिरामीको ज्यान गएको छ। हात भाँचिएर अपरेसन गराउन आएकी सिराहाकी लक्ष्मीपुर पतारी गाउँपालिका एक पिपरा बस्ने 50 वर्षीय चन्द्रकला कामतको हस्पिटलको लापरवाहीले मृत्यु भएको परिवारजनले आरोप लगाएका छन्। हातको अपरेसन गर्दा उनको मृत्यु नै भएको छ। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको मृतकका आफन्तले आरोप लगाएका छन्। गत माघ 8 गते शनिबार भैँसीले हानेर हात भाँचिएपछि कामतलाई थप उपचारका लागि रामजानकी हस्पिटलमा भर्ना गरिएको थियो। मंगलबार अस्पताल पुगेकी कामतको सोही अस्पतालमा कार्यरत चिकित्सक सञ्जय शाहले बुधबार साँझ 5:30 बजे शल्यक्रिया गरेका थिए। शल्यक्रियापछि कामतको स्वास्थ्य अवस्था सामान्य रहेको भन्दै वार्डमा सारिएको थियो, तर चिकित्सकले आवश्यक अवस्था सामान्य भनेको 3 घण्टा नबित्न पाउँदै आफ्ना आमाको मृत्यु भएको मृतकका छोरा राम सकल कामतले बताउनु भयो। यता हस्पिटल प्रशासनले भने मुटुको चाल कम हुँदा कामतको मृत्यु भएको दावी गरेको छ। अस्पतालका प्रशासन प्रमुख विकास चन्द्र गुप्ताले बिरामीको मृत्युको कारण अपरेसन नरहेको जिकिर गरेका छन्। मृतकका छोरा राम सकल कामतले भने चिकित्सकले उपचारमा लापरवाही गरेका कारण आमाको मृत्यु भएको दावी गरेका छन्। परीक्षा स्थगित गरेको विरोधमा सिटिभिटी विरुद्ध विद्यार्थीहरूले जनकपुर धाममा प्रदर्शन गरेका छन्। सिटिभिटीले आगामी माघ 27 गतेदेखि परीक्षा तोकेकोमा उक्त परीक्षा हाल स्थगित गरेको छ। परीक्षा स्थगित गरेको विरोधमा विद्यार्थीले रामानन्द चौकमा टायर बालेर प्ले कार्ड सहित प्रदर्शन गरेका छन्। पटक पटक परीक्षा स्थगित गरेर 3 वर्षको कोर्सलाई 5 वर्षसम्म पुर्याउन चाहेको विद्यार्थीको भनाइ छ। उनीहरूले वैकल्पिक विधिबाट परीक्षा नभए भौतिक उपस्थितिमा स्वास्थ्य मापदण्ड पालन गरी परीक्षा लिनुपर्ने बताएका छन्। यसरी पनि नभए आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन गर्नुपर्ने उनीहरूले बताए। डिप्लोमा तहमा अध्ययनरत सुमित यादवले विद्यार्थीको जीवनसँग खेलवाड गर्न नपाइने र समयमै परीक्षा हुनुपर्ने बताउनु भयो।
पांच न्यायाधीश र 23 कर्मचारी में कोरोना संक्रमण पुष्टि भए पछि उच्च अदालत जनकपुर को अस्थायी इजलास बीरगंजले सेवा प्रवाह कटौती गरेको छ। माघ 6 गते देखि जारी सेवा संकुचन 14 गते सम्म जारी रहने निमित्त रजिस्ट्रार भेषराज पौडेलले बताउनुभयो। बन्दी प्रत्यक्षीकरणको निवेदन, नियमित सुनवाई गर्ने, अन्तरिम आदेशको छलफल सम्बन्धी काम गर्ने, एकल इजलासबाट हेर्ने निवेदनको प्रारम्भिक सुनवाई गर्ने, मुद्दा फिर्ता तामेली एवं मिलापत्र सम्बन्धी काम गर्ने, म्याद थप पक्राउ पुर्जी जारी, जरुरी पक्राउ पुर्जीको स्वीकृति, अभियोग पत्र दर्ता, बयान र थुनछेक सम्बन्धी मात्र काम गर्ने अदालतले जनाएको छ। पर्सा जिल्ला अदालतले पनि सेवा प्रवाहमा संकुचन ल्याएको छ। अदालतले माघ 11 गते जारी गरेको सूचनामा अदालतमा उपस्थित हुने सेवाग्राही न्यायाधीश, अदालतका कर्मचारी, प्रमुख सरोकारवाला कानून व्यवसाय, सरकारी वकिल लगायतको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी सेवामा संकुचन ल्याउने निर्णय पुगेको उल्लेख छ। अदालतले सरकारवादी भई चलेको थुनुवा मानिसको भीडभाड कम हुने तवरले पेशी व्यवस्थापन गर्ने, एक दिनमा बढीमा 20 स्थान र अन्तिम हदम्याद भएका फिराद पत्र दर्ता जग्गा रोक्का राख्न अन्तरकालीन आदेश माग भएको निवेदन दर्ता र सुनवाई गर्ने जनाएको छ। त्यसैगरी दर्ताबाट विवाह, धनपुत्र पुत्री प्रमाणित, अधिकृतको वारिसनामा प्रमाणित, मृत्युको न्यायिक घोषणा, संरक्षण र महत्वपूर्ण व्यक्ति जस्ता विशेष प्रकृतिका निवेदन बढीमा 5 भन्दा बढी दर्ता नगर्ने जिल्ला अदालतले जनाएको छ। त्यस्तै अभियुक्तलाई हिरासतमा राख्न म्याद थप माग गर्दा दिउँसो 3 बजे भन्दा अघि नै गरिसक्नुपर्ने लगायतका व्यवस्था पर्सा जिल्ला अदालतले गरेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले माघ 2 गतेदेखि नै स्थानीयतालाई बार तोकेर सेवा दिइरहेको छ। यसले आइतबार, सोमबार, कालिकामाई, छिपहार माई, थोड़ी, धोबिनी, पर्खा, मैनपुर र पटेरमा सुगोली गाउँपालिका, मंगलबार र बुधबार बिन्दवासनी, जगन्नाथपुर गाउँपालिका, पर्सागढी, पोखरिया, बहुदरमाई नगरपालिका तथा बिहीबार र शुक्रबार सखुवा, परसौनी, जीरा, भवानी गाउँपालिका र वीरगंज महानगरपालिकाका सेवाग्राहीलाई सेवा दिने गरेको छ। भौतिक पूर्वाधार मन्त्री रेणु यादवलाई 5 वर्षसम्म कैद र 50,000 जरिवाना माग गर्दै काङ्ग्रेस नेता रञ्जित कर्णले प्रहरीमा जाहरी दिएका छन्। मन्त्री यादवले रौथटमा दिएको अभिव्यक्तिले साम्प्रदायिक द्वन्द बढाएको भन्दै काङ्ग्रेसका युवा नेता कर्णले जिल्ला प्रहरी कार्यालय रौथटमा हुलाक मार्फत जाहरी दिएका हुन्। संविधान सभा सदस्य समेत रहेका कर्णले दिएको उजुरीमा मन्त्री यादवले गौर कांड दोहोरिने अभिव्यक्ति दिएकोबाट हिंसालाई प्रश्रय पुगेको दावी गरिएको छ। जाहारीमा मुलुकी अपराध संहिता 2074 को दफा 49(4) को कसुर ठहर गरी सोही दफा को 5 ग बमोजिम सजायको माग दावी गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 4 को कसुर ठहर भएमा 5 वर्ष कैद र 50,000 सम्म जरिवाना हुने दफा गमा उल्लेख छ। सप्तरी प्रहरीले जाहरी दर्ता नगरेका कारण हुलाक मार्फत जिल्ला प्रहरी कार्यालय रौथटमा जाहरी पठाएको कर्णले जानकारी दिनुभयो। कर्णले सप्तरीका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै हिंसात्मक अभिव्यक्ति दिने मन्त्री यादवलाई पदमुक्त गर्न माग समेत गरेका छन्। बारामा कारको ठक्करबाट दाजुभाइको मृत्यु भएको छ। भारतीय नम्बर प्लेटको कारले मोटरसाइकलमा ठक्कर दिँदा त्यसमा सवार 2 जनाको घटनास्थलमै मृत्यु भएको छ। बाराका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाले गैराती 8:30 बजेतिर BR05AR5151 नम्बरको कारले N8P8863 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा त्यसमा सवार दाजुभाइको मृत्यु भएको जनाएका छन्। वीरगंज कलैया सडक खण्ड अन्तर्गत कलैया उपमहानगरपालिका वार्ड नम्बर 25 सी सहनिया चोकमा कारले मोटरसाइकललाई ठक्कर दिँदा कलैया उपमहानगरपालिका वार्ड नम्बर 5 का शीतल शाह र नरेश शाहको मृत्यु भएको छ। कारमा सवार 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस सम्बन्धी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। राष्ट्रिय सभाको बैठक माघ 17 गतेका लागि बोलाइएको छ। यसअघि माघ 2 गते अनिश्चितकालका लागि स्थगित गरिएको बैठक माघ 17 गते सोमबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको हो। संघीय संसद सचिवालयमा महासचिव भरतराज गौतमले सूचना जारी गरी राष्ट्रिय सभाका अध्यक्षले बैठक बोलाएको जानकारी दिनुभएको छ। लामो समयदेखि पटक पटक स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक पनि माघ 16 गतेका लागि बोलाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा बीच भेटवार्ता भएको छ। भेटवार्तामा राष्ट्रपति भण्डारीले स्थानीय निर्वाचनबारे चासो लिएको राष्ट्रपतिका सूचना विज्ञ टीका ढकालले जानकारी दिनुभयो। स्थानीय निर्वाचनबारे राष्ट्रपतिले प्रधानमन्त्रीसँग चासो राख्नुभयो। उहाँले भन्नुभयो, निर्वाचन समयमै हुनुपर्छ, राजनीतिक दलले नै बनाएको संविधान त्यसको पालन गर्नुपर्छ। राष्ट्रपतिको भनाईलाई उद्धृत गर्दै ढकालले भन्नुभयो, जवाबमा प्रधानमन्त्री देउवाले साथीसँग सल्लाह गर्छु भण्डारी
देउबा बीच दिवसो 3 बजे देखि अपराह्न 4 बजे सम्म शीतल निवासमा भेटवार्ता भएको थियो। शहीद सप्ताहको चौथो दिन आज शहीद धर्मभक्त माथेमाको शालिगमा माल्यार्पण गरी सम्झना गरिएको छ। प्रजातन्त्र प्राप्तिका लागि माथेमाले अमरत्व प्राप्त गर्नुभएको स्थल रहेको शालिगमा बिहिबार पुष्पगुच्छा अर्पण गरी उहाँलाई स्मरण गरिएको छ। माथेमा जन्मिनु भएको ठाउँ काठमाडौँको आमबहाल र अमरत्व प्राप्त गर्नुभएको ठाउँ सिफल ओकालोमा महानगरले माथेमाको पूर्ण कदको शालिग प्रतिस्थापन गरिसकेको छ। उहाँको उक्त शालिगमा नै माल्यार्पण गरेर स्मरण गरिएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्या, प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल, वार्ड नम्बर 7 का अध्यक्ष शुद्ध कुमार दंगोल तथा वाडा सदस्य र सीमित कर्मचारी सहभागी भएर शालिगमा पुष्पगुच्छा अर्पण गरिएको हो। कोरोना महामारी भएकोले यस वर्ष शहीद सप्ताहका कार्यक्रम सीमित व्यक्तिको बीच आयोजना भइरहेका छन्। विक्रम सम्बत 1966 असोज 1 गते काठमाडौँको ओम बहालमा जन्मिनु भएका माथेमालाई तत्कालीन शासकको विरुद्धमा गतिविधि सञ्चालन गरेको आरोप लगाइएको विक्रम सम्बत 1997 माघ 13 गते काठमाडौँको सिफलमा रहेको बकाइनोको रुखमा झुन्ड्याएर प्राणदण्ड दिएको थियो। काठमाडौँ महानगरले शहीद माथेमाको सम्मानमा धर्मभक्त माथेमा महानगर मानव सेवा आश्रम निर्माण गर्दैछ। नागार्जुन नगरपालिकाले उपलब्ध गराउने वार्ड नम्बर 6 सेतो गुम्बासँगको जोडिएको वागेश्वरी मन्दिर परिसरमा करिब 18 रोपनी जग्गामा आश्रम निर्माण हुने, यसका लागि महानगरपालिकाले नगरपालिकालाई विस्तृत परियोजना प्रतिवेदन बुझाइसकेको छ। तत्कालीन राणा प्रधानमन्त्री युद्ध शमशेरले विक्रम सम्बत 1997 माघ 6 गते शुक्रराज शास्त्री धर्मभक्त माथेमा गंगालाल श्रेष्ठ दशरथ चन्द्रलाई ज्यान दण्ड दिने निर्णय गरेको थियो। निर्णय भएको 4 दिनपछि शुक्रराज शास्त्रीलाई टेकु पचालीमा झुन्ड्याएर, 7 दिनपछि माथेमालाई सिफलमा उकालोमा झुन्ड्याएर र 9 दिनपछि दशरथ चन्द्र गंगालाल श्रेष्ठलाई विष्णुमती नदी किनार शोभा भगवतीमा गोली हानी ज्यान दण्ड दिएको थियो। स्थानीय निर्वाचन बारे धारणा बनाउन नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ। शुक्रबार बैठक भर्चुअल माध्यमबाट बस्नेछ। काङ्ग्रेस महामन्त्री गगन थापाले कोविड संक्रमणको जोखिमका कारण भर्चुअल बैठक बोलाइएको जानकारी दिनुभयो। कोविड प्रति सजग रहँदै राष्ट्रिय राजनीतिका महत्वपूर्ण विषयमा छलफल गर्नुपर्ने भएकोले भर्चुअल बैठक बस्न लागेको महामन्त्री थापाले बताउनुभयो। बैठकमा राष्ट्रिय सभा निर्वाचनको समीक्षासँगै स्थानीय निर्वाचनको बारे छलफल हुने बताइएको छ। बैठकमा कार्य सम्पादन समिति गठन बारे पनि छलफल हुनेछ। माओवादी केन्द्रका नेता एवं स्कूल विभाग प्रमुख गिरिराज मणि पोखरेललाई कोविडको पुष्टि भएको छ। बिहिबार बिहान एन्टिजेन परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको नेता पोखरेलको सचिवालयले जनाएको छ। पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नेता पोखरेल केही दिनदेखि आफ्नो निर्वाचन क्षेत्र महोत्तरीमा भेटघाटमा व्यस्त थिए। एन्टिजेन परीक्षण गर्दा पोजिटिभ पुष्टि भएपछि उनी महोत्तरी स्थित गौरी डाँडाको आधारशिलामा आराम गरिरहनु भएको छ। यसअघि पनि नेता पोखरेललाई कोरोना पोजिटिभ भएको थियो। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले बिचौलियालाई कार्यालयभित्र प्रवेश नदिन निर्देशन दिनुभएको छ। यातायात व्यवस्था कार्यालय एकान्त कुनाको अनुगमन गर्ने क्रममा उहाँले कर्मचारीलाई यस्तो निर्देशन दिनुभएको हो। पहिलो कुरा त बिचौलियालाई कार्यालयभित्र पस्न नदिनुहोस् भन्छौँ, यदि त्यसो भयो भने पुलिस लगाएर भए पनि उनीहरूलाई समाउँछौँ र कारवाही गर्छौँ, उहाँले भन्नुभयो। कानुनी कारवाहीमा आएपछि बिचौलियाको बिगबिगी कम हुने र गलत काम गर्ने कर्मचारी पनि हच्किएर सही बाटोमा आउने बताउनुभयो। मन्त्री दाहालले कार्यालयमा कहीँ कतै सेटिङ भएको पाएमा त्यसलाई निर्मम तरिकाले नियन्त्रण गर्ने उल्लेख गर्दै कार्यालयभित्र कहीँ कतै कर्मचारीको सेटिङ छ भने हामी खोजी गर्नेछौँ, त्यसलाई निर्मम तरिकाले नियन्त्रण गर्छौँ भन्नुभयो। घटामा राख्ने सिस्टमले पनि हामीलाई अहिले कतिपय कुराहरू अलिकति असजिलो बनाएको छ, त्यसलाई पनि हामीले हल गर्नुपर्ने छ। अर्को अब हामीसँग अहिले पनि कतिपय अवस्थामा दक्ष जनशक्ति कर्मचारीहरूको अभाव पनि छ, त्यो समस्यालाई पनि हल गर्नुपर्ने देखिएको छ। किनभने अहिलेको अवस्था जुन रूपमा अगाडि बढिरहेको छ, हाम्रा काम गर्ने शैलीहरू हिजकै पुराना तरिकाका काम गर्ने शैलीहरू, हाम्रा ढट्टा राख्ने पुरानै तरिकाहरू छन्। हामी अहिले सबै
अनलाइन सिस्टम को विकास गर्ने भनेर अगाडि बढ्दै गर्दा अब ठूला ठूला डाटाहरुलाई सधैं त्यसलाई सुरक्षित गर्न सकिन्न, त्यसलाई सफ्टवेयरमा कम्प्युटरमा कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरु पनि मुख्य समस्याको रूपमा रहेको छ र त्यो हल गर्न पर्छ। हामी त्यो बारेमा मन्त्रालयमा छलफल गरिरहेका छौँ र छिट्टै नै त्यो निर्णय गर्दैछौँ। बसेर यसको एउटा निकाह निकाल्न पर्छ, यसको कानुनी समाधानको पाटो के त हामीले व्यवहारिक पाटो मात्रै हेरेर भएन, कानुनी पाटो पनि हेर्नुपर्ने छ यसको बारेमा, र त्यो हामी तत्काल जाने बित्तिकै यो बारेमा मन्त्रालयमा कानुनकै सचिवसहित बस्छौँ र हामी यो बारेमा एउटा निर्णय गर्छौँ। अर्को समस्या अब यातायात क्षेत्रमा अलि बढी कार्यालयमा पनि ती समस्या आइ नपुग्ने, बिचमा केही मान्छेहरूले अलिकति यो कार्यालयहरूलाई बदनाम गराउनतिर अलि बढी खोजे बिचौलियाहरूले, बिचौलियाहरूलाई रोक्नको लागि हामीले कार्यालयलाई पनि कडा निर्देशन गरेका छौँ र तपाईँ पत्रकारहरूले पनि बेला बखत आएर ती बिचौलियाहरूको बारेमा अलि बढी यसपोज गरिदिनु पर्यो। त्यो भयो भने सेवाग्राहीहरूले अनावश्यक पैसा खर्च नगरिकन आवश्यक राजस्व त तिर्न पर्यो, तर अनावश्यक पैसा खुवाएर काम हुने कुराहरूको अन्त्य गर्न सकिन्थ्यो। त्यो हुँदा कतिपय डुप्लिकेसनलाई पनि रोक्न सक्थ्यौँ, बिचौलिया मार्फत हुँदा कतिपय समस्याहरू डुप्लिकेसन हुने अनि पछि सेवाग्राहीहरूले दुःख पाउने, यो समस्यालाई पनि हल गर्नको लागि अब पत्रकार मित्रहरूको पनि त्यहाँ सहयोगको आवश्यकता छ। बागमती प्रदेश यातायात मन्त्रालयका सचिव अशोक शाह सहित मन्त्री दाहाल छड्के अनुगमनका लागि यातायात व्यवस्था कार्यालय पुग्नु भएको थियो। सेवाग्राहीको गुनासो आएपछि मन्त्री दाहालले छड्के अनुगमन गर्नुभएको हो। सो अवसरमा सचिव शाहले डड्डा प्रणालीले गर्दा आएको समस्याको छिटै समाधान गरिने यसका लागि अनलाइन प्रणालीको विकास गरिने बताउनुभयो। उहाँले बागमतीलाई नमुना प्रदेश बनाउने गरी काम गरिने बताउँदै मन्त्रालय अन्तर्गतका कार्यालय तथा निकायमा बिचौलियालाई रोक्न र भ्रष्टाचार शून्य सहनशीलता नीति अवलम्बन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब आर्थिक समाचार। तराईका भूभाग मात्र समेटेर बनाइएको मध्य प्रदेशमा ठूलो जलविद्युत आयोजना बनाउने सम्भावना छैन। जलविद्युत आयोजना नहुँदैमा यो प्रदेश समृद्ध भने रोकिएको छैन। मध्य प्रदेश केन्द्रित दुईवटा बहुउद्देश्यीय सिंचाई आयोजनाको निर्माण यो क्षेत्रको आर्थिक समृद्धिको ढोका खोल्न सक्ने देखिन्छ। एउटा आयोजनाबाट तराईमा सिंचाईको सुविधासँगै 31 मेगावाट विद्युत परि उत्पादन गर्ने योजना छ। 25 अर्ब रुपियाँ लागतको अनुमान गरिएको प्रस्तावित ग्राउन्ड वाटर सिंचाई आयोजनाले सर्लाही र रौथटका विपन्न र सुक्खा गाउँहरूमा सिंचाई सुविधा पुर्याउनेछ। धेरै ट्युबवेल गाडेर जमिन मुनिका पानी लाई सिंचाईको रूपमा प्रयोग गर्ने यो नेपालकै ठूलो सिंचाई आयोजना मध्ये एक हो। जलविद्युत तथा सिंचाई विभागका महानिर्देशक कृष्ण प्रसाद नेपालका अनुसार यो प्रोजेक्टको तयारीका लागि एसियाली विकास बैंक एडिबीले प्रारम्भिक सहयोग गरिरहेको छ। यो परियोजनाको पाइलट प्रोजेक्ट निर्माणका लागि बैंकले 5 लाख अमेरिकी डलर बराबरको यो प्राविधिक सहायता दिएको छ। नेपालका अनुसार हाल यो पाइलट प्रोजेक्टको निर्माण लगभग सकिएको विवरण प्रणाली निर्माणको वितरण प्रणाली निर्माणको काम मात्र बाँकी रहेको छ। पाइलट प्रोजेक्ट सफल भएसँगै यो प्रोजेक्ट निर्माण गर्न एडिबी तयार भएको विभागले जानकारी दिइसकेको छ। यो पाइलट प्रोजेक्ट सकिएपछि परियोजना निर्माणमा एडिबीले ऋण सहयोग गर्ने इच्छा देखाएको छ। उहाँले भन्नुभयो छिट्टै निर्माण सम्झौता गर्न अन्तिम तयारी पनि भइरहेको छ। यो परियोजना अन्तर्गत रौथट र सर्लाहीमा 500 वाटा ट्रेभल गाडिनेछ, जसबाट 40,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने लक्ष्य रहेको छ। यसबाट 2 लाख बढी किसानले प्रत्यक्ष सिंचाई सुविधा पाउनेछन्। यो प्रविधिबाट ठूलो सिंचाई आयोजना निर्माण गर्नु नेपालका लागि नयाँ भएकोले अध्ययन अझ बाँकी रहेको पनि उहाँले बताउनुभयो। हाल पाइलट प्रोजेक्टको रूपमा परीक्षण भइरहेको एउटा ट्रेभल प्रति सेकेन्ड 40 लिटर पानी लिफिटिङ गरिरहेको छ। पाइलट प्रोजेक्ट आगामी 3 महिनाभित्रै सक्ने योजना रहेको नेपालले बताउनुभयो। चालू आर्थिक वर्षको पहिलो 6 महिनामा स्वदेशी तथा विदेशी गरी 154 वटा उद्योग दर्ता भएका छन्। उद्योग विभागका अनुसार गएको आर्थिक वर्ष 6 महिनामा 103 वटा उद्योग दर्ता भएकोमा यो वर्ष साउनदेखि पुषसम्म 51 वटा बढेर 154 वटा पुगेका छन्। जसमध्ये 45 वटा ठूला र 57 वटा मझौला र 52 वटा उद्योग रहेका छन्। यी उद्योगहरूमा 1 अर्ब
86 अर्ब रुपया लगानी को प्रस्ताव गरिएको छ। यसमध्ये 30 अर्ब 56 करोड़ रुपया विदेशी लगानी को प्रस्ताव हो भने बाकी स्वदेशी रहेको छ। गएको आर्थिक वर्ष को पहिलो 6 महीना में जम्मा 72 अर्ब 62 करोड़ रुपया प्रस्तावित लगानी को उद्योग दर्ता भएका थिए। साउनदेखि मंसिरसम्म दर्ता भएका 154 वटा उद्योगले 13,748 जनालाई रोजगारी दिने बताएका छन्। नेपालमा अहिलेसम्म उद्योगमा 24 खर्ब 70 अर्ब रुपियाँ लगानीको उद्योग दर्ता भएका र यी उद्योगबाट 642,543 जनाले रोजगारी पाउने अनुमान गरिएको छ। सरकारले 15 करोड़ रुपियाँसम्म थिर पुँजी भएका उद्योगलाई साना उद्योग, 15 देखि 50 करोड़ रुपियाँसम्म पुँजी भएकालाई मझौला र 50 करोड़ रुपियाँभन्दा धेरै लगानी भएका उद्योगलाई ठूला उद्योग भनेर परिभाषित गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको काबुलबाट गएको हप्ता 2 महिला अधिकारकर्मी बेपत्ता भएको विषयमा तालिबानले आफ्नो भनाई राखेको छ। अन्तर्राष्ट्रिय स्तरमा तालिबानले नै महिला अधिकारकर्मीलाई बेपत्ता पारेको आरोपको खण्डन गर्दै तालिबानले आफूले कुनै पनि महिलालाई अपहरण नगरेको प्रश्न पारेको हो। अफगानिस्तानका सूचना तथा संस्कृति मामिला मन्त्री जबिहुल्ला मुजाहिदले महिला हननको आरोप आधारहीन भएको बताउनु भएको बीबीसीले जनाएको छ। अफगानिस्तानका महिला अधिकारकर्मीले यसै हप्ता नर्वेको राजधानी अस्लोमा तालिबानको राजनीतिक प्रतिनिधिमण्डलसँग भेट गरेका थिए। अधिकारकर्मीले अफगानिस्तानमा महिला सुरक्षा कायम गर्न समेत अपील गरेको थियो। अफगानिस्तानमा तालिबान सत्तामा आएपछि महिला अधिकार हननको विषयलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा आलोचना खेपिरहेको छ। अमेरिकाले युक्रेनलाई उत्तर एटलान्टिक सन्धि संगठन नाटोको सदस्य बन्न रोक लगाउनुपर्ने रुसको मागलाई अस्वीकार गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिङ्कनले युक्रेन संकट समाधानको लागि रुस अघि सारेको मागको औपचारिक रूपमा जवाब दिँदै अमेरिकी अडान प्रस्तुत गर्नुभएको हो। एन्टिलो विलिकलिङले संकट समाधानका लागि गम्भीर कूटनीतिक प्रक्रिया अगाडि बढाउने प्रस्ताव राख्नु भएको छ। उहाँले रुस यो प्रस्तावलाई रोज्नुपर्ने समेत जोड दिनुभएको छ। तर रुसमा एक मन्त्री नाटोसँगको समन्वयमा आएको ब्लिङ्कनको प्रक्रियाबारे आफ्नो देशले अध्ययन गर्ने बताएको बीबीसीले जनाएको छ। यसअघि रुसले नाटो सैन्य संगठन विस्तार र सुरक्षा मामिलाबारे आफ्नो चासो र चिन्ता लिखित सूचना निकालिएको थियो। त्यसमा युक्रेन एटलान्टिक सन्धि संगठन नाटोको सदस्य बने आफ्नो देशमा सीमामा सैन्य गतिविधि बढ्ने र त्यसले राष्ट्रिय सुरक्षामाथि खतरा उत्पन्न हुने उल्लेख छ। यसैबीच रुस, युक्रेन, फ्रान्स र जर्मनीका कूटनीतिज्ञले अन्य मुद्दामा मतभेद भए पनि पूर्वी युक्रेनको डोनबास क्षेत्रमा युद्ध विराम जारी राख्नेमा सबै सहमत भएको बताएका छन्। अब खेलकुद समाचार। त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुटआउटमा हराउँदै मनाङ मर्चाङदी क्लब आहारआरा गोल्ड कप फुटबल फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको खेलमा मनाङले आर्मीलाई पेनाल्टीमा 4-3 अङ्क गोलले हरायो। निर्धारित 90 मिनट र अतिरिक्त 30 मिनटमा पनि गोल हुन नसकेपछि खेल पेनाल्टीमा गएको थियो। खेलको 9 मिनटमा मनाङले पेनाल्टी पाए पनि विमल राणाले गोल गर्न सकेनन्। मनाङले अहिलेसम्म 6 पटक आहारआरा गोल्ड कपको उपाधि जितेको छ। मनाङले अब उपाधिका लागि शनिबार सशस्त्र प्रहरीको एपिएफ क्लबसँग खेल्नेछ। बुधबार मच्छिन्द्रलाई 3-1 गोलले हराउँदै एपिएफ फाइनलमा पुगिसकेको छ। प्रतियोगिताको विजेता टोलीले 10,01,000 र उपविजेताले 5,01,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।